यो चावल पहिला भिजाइन्छ हैन त हजुर भिजाएर त्यसलाई ओखलीमा के कुटिन्छ नि यो के हाल्यो यो बाफबाट पाक्छ अ ए ए यो बाफबाट पाक्ने भन्छ यसमा कसैले म अलिकति गुलियो खान्छु भन्यो भने यो चिनी यही हाल्दिने के हाल्ने चिनी हाल्नु मिल्छ यसमा यसमा हालेर नै हाल्नु भन्छ स्वास्थ्यको लागि नै राम्रो हुन्छ नि त यहाँ न तेल छ न मसला छ न के छ स्वास्थ्यलाई यो अति राम्रो खान थाले त कस्तो आज हाम्रो भक्का दिवस आज कति कति वर्ष भयो भक्का दिवसको थाहा नभए नि सबैजना नै मेरो त अनि ह्याप्पी भक्का दिवस है त ह्याप्पी भक्का दिवसलाई मात्रै बसेर खाएँ यो हाम्रो काका खानु पर्छ जाडोमा तात तातो भक्का खान आइदिनु भन्नु पऱ्यो होइन हजुर मैले खाएको थिएँ साह्रै मिठो स्वास्थ्यको लागि राम्रो पनि भक्का भन्ने कहिले सुन्नु भएको छ हो र ल भक्का भनेको खाँदा मैले खाएँ साह्रै मिठो हुँदोरहेछ होइन साह्रै त्यो एकदम हेल्दी फुड पनि लाग्यो मलाई मैले चाहिँ खाएँ एकदम हो अब गुरुलाई चाहिँ हाम्रो त्यहाँ साउनी हुनुहुन्छ यहीँ पाउँछ यहीँ पाउँछ अँ यहीँ पाउँछ कस्तो हुन्छ यो कस्तो हुन्छ अब सबै तपाईँले साउनी भन्नुहुन्छ पहिला तपाईँ हामी चाहिँ त्यहाँ जाउँ बसौँ खाउँ आज चाहिँ आज भक्का दिवस पनि हो भने बरु गुरुलाई ह्याप्पी भक्का दिवस लु जाउँ भक्का खान्छौँ त ल त्यसो भक्काको नयाँ टेस्ट लिउँ कस्तो छ उजेली जति जे छ त्योभन्दा राम्रो भक्कै हो कि जस्तो लाग्यो स्वाद कस्तो छ यसको स्वाद त साह्रै मिठो छ है स्वाद भयङ्कर मिठो छ स्वाद त सीमै छैन खेलाडीहरू सबैलाई चाहिँ यसरी भक्का खानु भन्नु पर्यो भक्का चाहिँ बन्ने के बाटो हो यो जानकारी भयो पिठोबाट त्यो यसमा त्यो हुन्छ नि चामलको पिठा चामललाई भिजाउने कुट्ने पिठो बनाउने त्यसलाई चाहिँ पोको पार्यो ट्याक्क तल भाँडामा पानी उम्लिन्छ माथि सानो त्यो कोटको कचो राख्ने हुन्छ ट्याक्क राखेपछि चाइनामा मोमो आविष्कार हुँदा नि नेपालको भक्का रहेछ बुझ्नु पऱ्यो अब हामीले बाफिएर पाक्ने हो धेरै राम्रो छ अब यो अब हाम्रो खेलाडी साथीहरूलाई त यो तपाईँ भन्नुहुन्छ नि अरू खाएर पेट पेट लाग्यो भन्नेलाई तिन टाइम भाउ भात कम गरोस् तिन टाइम भक्का खाने पेटै पनि घट्छ रमाइलो आज हाम्रो
पर्दै बस्छ है बम्मा दुईटा खान्छ बक्का दिवसको शुभकामना हजुर साथीहरूलाई पनि यसो यो जाडोको खाजा भक्का धन्यवाद।